दुःख जिलो गर्नुपर्छ भन्दै सधैँ गाई बाख्रा भैँसी पनि चराउँछौ बाले बाबु उठ पढ भन्दै गराउनु हत्केलामा ठेलै ठेला धान लिन आउँथ्यो हत्केलामा ठेलै ठेला धान लिन आउँथ्यो तलसिङलाई भूत बाली भराउनु बाले गराएरै एमए पास गराउनु बाले बाबु उठ पढ भन्दै गराउनु बाले कहाँ पुगोस् औकात त्यो चाउमिन र पिज्जाको कहाँ पुगोस् औकात त्यो चाउमिन र पिज्जाको फेट्न मकै रोटी मन पराउनु भयो बाले बाबु उठ पढ भन्दै गराउनु भयो बाले अन्तिम शेर थाहा छैन बाँचुन्जेल हामीबाट के पाउनु थाहा छैन बाँचुन्जेल हामीबाट के पाउनु हो पुरा जुनी हाम्रै लागि हराउनु भयो बाले बाबु उठ पढ भन्दै गराउनु भयो बाले गराएरै एमए पास गराउनु भयो बाले धन्यवाद किनभने बस्छौँ हामी बनेर हरसित काम लाग्ला भनी पक्द पानी बर्सन्छ झरझर गरौँ आजै सबै काम होलीको छैन है भर पूर्व जाने कुरा गर्दा जानु पर्दछ पश्चिम चाहनी रमको हुन्छ सक्छ भेटिन रक्तिमा तला थप्छु भनी लाग्दा गर्ल्याम्म ढल्छ यो घर गरौँ आजै सबै काम होलीको छैन है भर मजाले हाँस्न खोज्दामा आँसुको भेला बग्दछ पियो पिउसको प्याला बनी जहर सर्दछ कोर्नु छ भाग्यको रेखा चलाऊ अबै कर गरौँ आजै सबै काम होलीको छैन है भर खुला आकाशमा तारा हेर्नका निम्ति फर्किँदा कालो बादलले छेकी अँध्यारो पार्छ पर्खिँदा जे अगाडि पर्यो सोही आफ्नो हो छैन त्यो पर गरौँ आजै सबै काम होलीको छैन है भर पियौला जलले तिर्खा मेटाउला त भन्दछन् समुद्री सपना देख्दा खोला बगर बन्दछन् फर्किँदैन हिजो पक्कै नमानौ खिन्नता तर गरौँ आजै सबै काम होलीको छैन है भर भेट्नेछौ मित्र यी भन्दा भेटिन सक्छ दुश्मन सोध्छौ यस्तै रहोस् नित्य ढल्किँदै जान्छ यौवन छेपारोको गरी चाला बाँच्नुको अर्थ के छ र गरौँ आजै सबै काम होलीको छैन है भर समाधि राष्ट्रको झन्डा गाडो पत्थरमा अब पुर्खाको मार्गमा हिँड्दै सीमामा उभियौँ सब आगोमा फाल हालौन नमानी ज्यानको डर गरौँ आजै सबै काम होलीको छैन है भर गरौँ आजै सबै काम होलीको छैन है भर गरौँ आजै सबै काम होलीको छैन है भर धन्यवाद धेरै धन्यवाद छ पुनमलाई आफ्नो कविता समयको रुमाल कविता सङ्ग्रहमा कविता वाचन गरिदिनु भएकोमा अघिकै पृष्ठभूमिकै पनि मिल्छ उहाँलाई पनि कवि रत्न बिरही घिमिरेको समयको रुमाल शिवको शरणमा शीर्षकको कविता वाचन गर्दैछु यो कविता नर्कुटक छन्दमा लेखिएको छ जब वसुधा फुले मनुजको तब जन्म भयो जल जहिले मिल्यो पवनको बल साथ रह्यो नजिक हुँदै गए रहरका सब छालहरू अब शिवलेहरू कवरका बगालहरू
मनुज बने हठी मन दीन त धर्म गरे अनुज लुटी लिए अधिक भो धन पाप भरे अनि कसरी भोगन द्रवित यो मन मन्दिरमा जब शिवमा धरी छ सजिने घर आखिरमा चमक भरी बढो गगनमा बिजुली दगुरिन् दिनकरले छले अनि धरा पनि भुङ्ग उडिन् सुसमयले स्वयं बड भनी गति दिन्छ सरो हर शिवको परि प्रकृतिको भय दूर गरौँ गुरुजनले दिँदा रसगडा सब शिष्य लुके त्रिसित भई तिनै सफरमा पनि नित्य चुके बुझ जडता बढ्यो सकसको खुदकारक हो हस शिवमा मुनि सहजमा भवतारक हो कसरथ पीने नयनमा कति हाँसु यहाँ असरख पियझै दिल चुडी कति बाँच्नु यहाँ जलन बढ्यो यसै जहरको अतिरा पछाइ रत शिवमा भई हृदयको हरताप सबै सब दुनिया डुब्यो नरकमा प्रभु नाम भुली परजनको गरौँ अब मिली उपकार फुली अशुभ कुरा भुलौँ मरणको शुभ मार्ग खनौँ स्तुति शिवको गरी शरणको हकदार बनौँ स्तुति शिवको गरी शरणको हकदार बनौँ स्तुति शिवको गरी शरणको हकदार बनौँ। धन्यवाद। धन्यवाद छ। अत्यन्तै राम्रो वाचन गर्नुभएकोमा सबैको रुमाल कविता सङ्ग्रहबाट कविता थियो अनुज्ञा नेपाल। भूमिकाभित्र पनि अनेकौँ भूमिका प्रशासकीय प्रमुख आदरणीय वीरेन्द्र भारती दाई देखिरहेको छु। उहाँले मलाई सधैँभरि यो कविता भेट्दाखेरि कहिले फोन गरेर सुना भनिरहनुहुन्छ। दाइकै फरमाइसको एउटा कविता सुनाउँछु मैले यो नगरपालिकामा आएर। कविताको शीर्षक छ सधैँ पाइराखु म तिम्रो सहारा भन्ने शीर्षक छ। प्रेमका कुरा गरौँ होइन एकछिन। यो कविता लेखेको धेरै भयो, मैले 10 वर्ष जति भयो होला यो कविता लेखेको। म सुनाउँछु। सधैँ पाइराखु म तिम्रो सहारा। म आधा खडा झैँ तिमी पो भरी छौ। म आधा खडा झैँ तिमी पो भरी छौ।
तिमी जुन भन्दा अझै सुन्दरी छौ, तिमी जुन भन्दा अझै सुन्दरी छौ, तिमी मुस्कुरायौ भने फूल फुल्छ, तिमी मुस्कुरायौ भने फूल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, म छोऊँ कता खै छुँदा दाग लाग्छ, म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, कुनै एउटा सासले पर्खिए झैँ युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुख नपाऊँ, कतै घाउ लागे सँगै दुख नपाऊँ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊँ, तिमी भित्र भित्रै लजायौ कि जस्ती, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबरसी रुझायौ कि जस्ती, झरी नै नबरसी रुझायौ कि जस्ती, म खैको हुँ के गर्छु बिर्सेछु सारा, म खैको हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाई राखूँ म तिम्रो सहारा, सधैँ पाई राखूँ म तिम्रो सहारा, म तिम्रो सहारा। धन्यवाद। आफ्नो अत्यन्तै राम्रो कविता यहाँ हामी सामु प्रस्तुत गरेर जानुभएको छ, अत्यन्तै गोदावरी साहित्य परिषद नाम जस्तै सुन्दर सृजन कर्मले सार्थकता पाओस् मेरो कामना। यस संस्थाको सल्लाहकार बनाएर मलाई धेरै आनन्द हुनुहुन्छ। मैले जानेको मैले सकेको सहयोग म पनि गर्नेछु। धेरै बोल्दिनँ। आजको उचित कृतिहरूका कृतिकारहरू सम्पूर्णलाई धेरै धेरै बधाई तथा सम्मानित व्यक्तित्वहरूमा श्रेष्ठजीलाई धेरै बधाई भन्दै म एउटा गजल सुनाउँछु। समय गइसकेको नबोलाउनु। देवी सरले माया प्रेमका नसुनाउनु भन्नुभएको थियो। मलाई चाहिँ त्यस्तै मात्रै लेख्न आउँछ। अब हात बदल्न सक्दिनँ जस्तो पनि लाग्छ। गजल सुनाउँछु। जलायो
Hare